हरि ओम श्री गणेशाय नमः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जुन महर्षि प्रवर पतञ्जलिले योग शास्त्रको रचना गरेर मानव मात्रको चित्तको मललाई हटाइदिनु भयो, चित्तका विकारहरूलाई हटाएर निर्मल चित्त बनाइदिनु भयो। जुन महर्षि पतञ्जलिले व्याकरण महाभाष्यको रचना गरेर मानव मात्रको वाणीमा हुने अनेक तरहका व्याकरण दोष मेटाइदिएर वाणीलाई शुद्ध बनाइदिनु भयो। जुन महर्षि प्रवर पतञ्जलिले वैद्यक शास्त्र अर्थात् आयुर्वेद ग्रन्थको रचना गरेर मनुष्य मात्रका सम्पूर्ण शरीरको मल विकार रोग व्याधिहरूलाई हटाएर शरीरलाई स्वस्थ बनाइदिनु भयो, त्यस्ता मन वाणी शरीर तिनै तहमा मनुष्य जातिको मानव मात्रको कल्याण गर्न समर्थ शास्त्रहरूको प्रणयन गर्ने महान मनीषी महर्षि पतञ्जलिलाई प्राञ्जलि र नतोस्मी हार्दिक हार्दिक प्रणाम गर्दछौं। त्यसै गरी वसुदेव सुतम देवम वसुदेवका देवकीका पुत्र कंस चाणु र मर्दनम अनेकन दुष्टहरूको विनाशक भगवान कृष्णम वन्दे जगत गुरुम। जगतका गुरु भगवान श्री कृष्णलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक वन्दना, हार्दिक श्रद्धा, हार्दिक यो प्रातःकालीन कार्यक्रमको शुभारम्भमा मङ्गलमय अभिवादन। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्ण एवं महर्षि पतञ्जलिको यो प्रार्थना सँगै कार्यक्रम योग शास्त्र गीता व्याख्यान भाग 23 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने कार्यक्रममा हाम्रा प्रिय दर्शक महानुभावहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब आज पनि हामी सधैँ जस्तो आफ्नै इनर लाइफलाई चिन्ने, हाम्रो जीवन र जगतसँग सम्बन्धित वास्तविक सत्यलाई चिन्ने जान्ने प्रयास गरौँ। योग शास्त्र गीता माथिको यो व्याख्यानको क्रमलाई निरन्तरता दिँदै आज अन्तर्राष्ट्रिय योग दिवस हामी योग शास्त्रमा चर्चा गरिरहँदा अन्तर्राष्ट्रले सकल विश्वले मनाइरहेको योग दिवसको विषयमा पनि संक्षेपमा हामी चर्चा गर्नेछौँ। योग संस्कृतको युज धातुबाट बनेको शब्द हो जसको अर्थ हुन्छ जोड्नु, जीवात्मालाई परमात्मासँग जोड्नु अथवा विषयाकारमा परिणत भएको चित्तलाई आत्मासँग जोड्नु, अथवा तपाईँ हामी अनेक तरहका दुःख, अनेक तरहका असजिलो, अनेक तरहका संसारको भटकावबाट जो भट्किएका छौँ उसलाई फेरि आफ्नै स्वरूपमा अवस्थित गराउनु, आदि अनेकन योग शब्दका अर्थ हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय योगा डे का सन्दर्भमा आज विश्वभरि नै अनेक तरहका योगमय कार्यक्रमहरू भइरहेका छन्। योगका विविध पक्षहरू छन्। योगका मुख्य रूपमा दुई भाग हामीले जान्नु पर्दछ। एउटा भाग यो शरीरसँग सम्बन्धित छ भने एउटा भाग विचारसँग सम्बन्धित छ। शरीरसँग सम्बन्धित योगलाई हामी प्र्याक्टिकल योग भन्न सक्छौ, जसमा महर्षि पतञ्जलिद्वारा प्रणीत अष्टाङ्ग योग जस अन्तर्गत यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिलाई हामी बुझ्न सक्छौ। त्यसै गरी यसको सैद्धान्तिक पक्ष भनेको श्रीमद् भगवत गीताले वर्णन गर्ने अनेकन कर्मयोग, सांख्य योग, ज्ञान योग, भक्ति योग, आत्मसंयम योग, अक्षर ब्रह्म योग आदि अनेकन योगहरू।
यी सैद्धान्तिक रूपमा योगको व्याख्या गर्ने ग्रन्थ श्रीमद् भगवत गीतालाई मानिन्छ। र आज तपाईँ हामी स्वास्थ्यका दृष्टिले, शारीरिक स्वास्थ्यका दृष्टिले जे जति पनि आसन प्राणायामहरू गर्ने गर्दछौँ, यो सबै शरीरको बाह्य तहमा, शरीरको तहमा, फिजिकल स्ट्याटसमा यसलाई आफैमा बुझ्नु ठिक हुन्छ। र मानसिक स्तरका लागि योगका कुरा गर्दा धारणा, ध्यान, समाधि यो मानसिक अवस्थाको उच्चतम योग मान्नु पर्दछ या बुझ्नु पर्दछ। त्यसै गरी सैद्धान्तिक रूपमा या दार्शनिक रूपमा योगलाई बुझ्नु पर्दा हामीले श्रीमद् भगवत गीतामा प्रस्तुत गरिएका अनेक तरहका सांख्य योग, कर्म योग आदिलाई बुझ्नु पर्दछ। आदरणीय दर्शकवृन्द, योगको चर्चा गर्दै गर्दा हामी यहाँहरू समक्ष योगको अनन्ततालाई पनि हामीले स्मरण गर्न गराउन चाहन्छौँ। योग अनेक रूपको छ। हात खुट्टा उचाल्ने अथवा श्वास प्रश्वास भित्र बाहिर गर्ने प्राणायाम, आसन अनेक, यसबाट हामीले शारीरिक रूपमा अत्यन्तै राम्रो स्वास्थ्य लाभ गर्न सक्छौँ। यो प्रतिदिन बिहान बेलुका अथवा आफूलाई जुन समय उपयुक्त हुन्छ, जुन समय आफू फ्री भइन्छ, त्यो बेलामा गर्नु अत्यन्त राम्रो हुन्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने, हामीले योगाभ्यास गर्दै गर्दा पेटभरि भोजन हुनु हुँदैन, अथवा पेटमा अरू तरका मल विकारहरू, पिसाब दिसा पिसाब पनि बनिरहेको अवस्था हुनु हुँदैन, र त्यसबाहेक पनि चित्तमा कुनै प्रकारको डर, भय, अशान्ति या आतंक, चित्तमा ती सबै कुरा पनि भएको हुनु हुँदैन। सबै प्रकारका डरबाट, भयबाट, अशान्तिबाट, टेन्सनबाट मुक्त भएर, अनि पेटमा भएका अनेक तरहका भोजन या विकारहरूबाट पनि मुक्त भएर, सबै तरहले फ्री भएर, अनि स्वस्थ वातावरणमा, अत्यन्तै चौरहरूमा, खुल्ला ठाउँमा गर्न सकिन्छ भने त उत्तम हुन्छ। यदि घरमै गर्नुपर्छ भने पनि झ्याल ढोका खोलेर हावा आउने जाने एउटा वायुको प्रवाहलाई नित्य निरन्तर बनिरहन सक्ने स्वस्थकर वातावरण हुनु जरुरी छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले अनेक तरहका आसन, अनेक तरहका प्राणायामहरू गर्न सकेमा स्वास्थ्यमा अनेक तरहको अक्सिजनको आपूर्तिका साथसाथै शरीरका अनेक अङ्ग प्रत्यङ्गहरूमा अनेक तरहका बल, इनर्जी पर्याप्त मात्रामा भरिन्छ र शरीर स्वस्थ बन्दछ। र यो बाहेक पनि अझै ठुलो कुरा, तपाईँ हामी अधिकांश सबैलाई नभई नहुने विशेष सामग्री के पनि हो भने चित्त। तपाईँ हाम्रो चित्त जहिले पनि आफूसँग नभएको विषयवस्तुप्रति आकर्षित भइरहन्छ र आफूसँग नभएको विषयवस्तुलाई प्राप्त गर्ने होडमा एउटा लागिरहन्छ, दौडिरहन्छ, भागिरहन्छ। जब हामी त्यो विषयवस्तुलाई प्राप्त गर्छौँ, त्यसपछि प्राप्त नगर्दासम्म हामीलाई त्यसमा कता कता त्यो वस्तु पायो भने मन शान्त हुन्थ्यो, अत्यन्तै रमाइलो हुन्थ्यो, अथवा हाम्रो ठुलो उपलब्धि हुन्थ्यो, म सधैँका लागि कुल डाउन हुन्थेँ, शान्त हुन्थेँ, इत्यादि इत्यादि जस्तो हामीलाई लाग्छ। तर जब त्यो वस्तु प्राप्त हुन्छ, त प्राप्त हुनासाथ हाम्रो चित्त अब अर्को कुनै विषयवस्तुप्रति आकृष्ट हुन्छ र फेरि अब त्यो वस्तु पाइयो, त्यो पाइएको विषयवस्तुप्रतिको जो मोहभाव हो, त्यो मोहभाव समाप्त हुन्छ, अनि नपाइएको विषयवस्तुप्रति फेरि चित्त भाग्न थाल्छ, र यसै गरी चित्त फेरि अर्को विषय नपाउन्जेल त्यसका लागि तडपिरहन्छ, अनेक तरहले अनेक प्रवृत्ति अपनाइरहन्छ, अनेक तरहले त्यो नपाइएको विषयलाई पाउनका लागि प्रयत्न गरिरहन्छ। यसै गरी सारा जीवनभर यो चित्त नपाइएका विषयवस्तु पाउनका लागि मरिमेटिरहन्छ, भागिरहन्छ, चित्त दौडिरहन्छ। जहिले पनि चित्त यसरी भागिरहँदा हामीलाई कहिले पनि शान्ति हुन सक्दैन। मुख्य कुरा जीवनमा नभई नभएको चिज शान्ति हो। यो चित्त जब तक यही रूपमा दौडिरहन्छ, तब तक हामीलाई शान्ति सम्भव हुँदैन। यो पनि ढुक्क बुझ्ने विषय हो आदरणीय दर्शकवृन्द। त्यसैले यो चित्तलाई हामीले कसरी बुझ्नुपर्छ, यो चित्तलाई शान्ति कसरी उपलब्ध हुन सक्छ, हामीले योगलाई, यो चित्तको योगलाई, चित्तको लेभलमा गरिने योगलाई कसरी बुझ्नुपर्छ, तत्सम्बन्धमा श्रीमद् भगवत गीता, जो आफैमा योगशास्त्र हो, यसको पनि छैठौँ अध्याय, जसको नाम छ आत्मसंयम योग,
यसमा भगवान श्री कृष्णले अत्यन्तै राम्ररी यी विषयवस्तुहरूलाई हामीलाई स्पष्ट पारिदिनु भएको छ। अब आउनुहोस् एकैछिन श्रीमद् श्रीमद् भगवत गीताको छैठौं अध्याय आत्मसंयम योग। ओम श्री परमात्मने नमः। अथ षष्ठो अध्यायः। श्री भगवान उवाच, अनाश्रितः कर्म फलम् कार्यम् कर्म करोति यः, स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः। जसले कर्म फलको आशा नराखिकन आफ्नो कर्तव्य बुद्धिले समस्त कर्महरू गर्दछ अनि त्यही निष्काम कर्मयोगी नै असलमा योगी हो, स सन्यासी च योगी च, त्यो सन्यासी पनि हो त्यो योगी पनि हो। न निरग्नी न च अक्रिय, जसले कोही काम गर्दैन त्यो पनि योगी होइन। जसले अग्नि नछुने व्रत लिएको हुन्छ त्यो अग्नि नछुने निरग्नी पनि योगी होइन भन्दै हुनुहुन्छ भगवान श्री कृष्ण। यम सन्यासमिति प्राहुर योगम तम विद्धि पाण्डव, नह्य सन्यस्त संकल्पो योगी भवति कश्चन। जसलाई तिमीले सन्यास समझेका छौ अर्थात सांसारिक विषय वस्तुबाट टाढा रहने जो व्रत हो सन्यास, त्यसलाई यदि तिमीले सन्यास हो भन्ने बुझेका छौ भने त्यो योग पनि हो भन्ने बुझ। योगम तम विद्धि, त्यसलाई योग भन्ने बुझ तिमीले। नहि असन्यस्त संकल्पो योगी भवति कश्चन, जसले आफ्ना मनभित्र उठ्ने अनेक तरहका चित्तका वृत्तिहरूलाई अर्थात चित्तमा उठ्ने अनेक तरहका इच्छा आकांक्षाहरूलाई जसले कन्ट्रोल गर्न जानेन, जसले ती अनन्त इच्छाहरू उठिरहन दिएको छ, जसले मनमा अनन्त इच्छाहरूलाई पालिरहेको छ, जसका मनभित्र अनन्त इच्छाका बादलहरू बढिरहेका छन्, त्यसलाई कहिले पनि योगी भन्न मिल्दैन, त्यसलाई कहिले पनि हामी योगी भन्न सक्दैनौ। जसले आफ्ना मनबाट इच्छा आकांक्षाहरूलाई पूर्ण रूपमा विसर्जन गरेको छैन, नहि असन्यस्त संकल्प, कुनै पनि प्रकारको इच्छा संकल्प मनमा रहेसम्म, काम वासना मनमा रहेसम्म योगी भवति योगी नहि भवति कश्चन, कोही पनि योगी बन्न सक्दैन। आदरणीय दर्शकवृन्द, योगी बन्नका लागि पनि तपाईँ हामी भित्र उठ्ने चित्तमा उठ्ने अनेक तरहका इच्छाहरूलाई तिलाञ्जली दिन जान्नु पर्दछ। हामीले कुनै पनि प्रकारको इच्छा नगरौँ, सहज रूपमा स्वाभाविक रूपमा जे अघिल्तिर उपलब्ध हुन्छ त्यसलाई परमात्माको सेवा बुद्धिले काम गरौँ, बस यही रूपमा हामी काम गर्दै आफ्नो जीवन पार लगाउँ अनि मात्र यो योग बन्दछ अनि मात्र यो सन्यास बन्दछ। यसै गरी भगवान श्री कृष्णले अगाडि पाँचौं श्लोकमा भन्नुहुन्छ, उद्धरेत आत्मना आत्मानम न आत्मानम अवसादयेत, आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। आफैले आफ्नो उद्धार गर्ने हो, कोही बाहिरबाट आकाशबाट कोही टप्केर आउँदैन तपाईँको उद्धार गर्नका निमित्त, यो राम्ररी जान्नुपर्छ बुझ्नुपर्छ। न आत्मानम अवसादयेत, आफैले आफैलाई कहिले गाली गर्न या धिक्कार्न हुँदैन, त्यसको अधिकार पनि तपाईँ हामीलाई हुँदैन, किनकि यो शरीर तपाईँ हामीले बनाएको होइन, यो शरीर यो जीवन तपाईँ हामीले बनाएको होइन, यो परमात्माको उत्कृष्ट रचना हो, यो परमात्माले दिएको उत्कृष्ट रचनालाई धिक्कार्ने तपाईँ हामीलाई कोही अधिकार हुँदैन। त्यसैले न आत्मानम अवसादयेत, तिमीले आफैले आफैलाई अवसाद गर्न या हीनता बोध गर्न या आफैले आफैलाई गाली गर्न या आफैले आफैलाई धिक्कार्न पनि पाउँदैनौ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा धेरै सज्जनहरू आइपुग्नु भएको छ, सबै सबै हाम्रो कार्यक्रममा उपस्थित सज्जनहरूलाई हार्दिक स्वागत छ। अहिले भर्खरै लामो कमेन्ट लिएर आइपुग्नु भएको छ हाम्रो कार्यक्रममा बन्जारा शर्मा, ओम गुरुदेवाय नमः। गुरु मेरो नाम शरानन्द बन्जारा हो, मेरो के छ यो वर्षको योगफल कस्तो छ कृपया झर्क नमानी भनिदिनु होला, म आभारी हुने थिएँ गुरु।
बन्जारा मित्र तपाईको जे जस्तो पनि छ यसका लागि हामी तपाईको चिन्ह कुण्डली बनाएर मात्र ज्योतिषको कुण्डलीमा आधारित भएर मात्र केही भन्न सक्छौँ यतिकै हामी केही भन्न सक्दैनौँ तसर्थ तपाईँले यदि आफ्नो विषयमा धेरै कुरा जान्नु छ भने आफ्नो ठिक ठिक जन्ममिति जन्म समय र जन्मस्थान यी तिनवटा कुरा अनिवार्य रूपमा स्पष्ट हुने गरी लेख्नुहोला हामी यहाँको इच्छा आकांक्षा पूरा गर्ने प्रयास गर्नेछौँ हरिओम यसै गरी हामीसँग राम सिंह आइपुग्नु भएको छ गुड मर्निङ भन्दै इन्दिरा पौड्याल आइपुग्नु भएको छ गुड मर्निङ गुरुजी भन्दै सबै सबै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सज्जनहरूलाई हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द आज अन्तर्राष्ट्रिय योगा डे अन्तर्राष्ट्रिय योग दिवस यसको अवसरमा तपाईँ हामी हरेक दिन योग शास्त्र गीता व्याख्यान लिएर उपस्थित हुँदै गर्दा यो अन्तर्राष्ट्रिय योग दिवस पनि आइपुग्दा हामी योगको बारेमा चर्चा गरिरहेका छौँ योग दुई तहको हुन्छ भनेर सामान्यतया हामीले बुझ्नु जरुरी छ एउटा शरीरको तहमा एउटा मनको तहमा शरीरको तहमा गरिने आसन प्राणायामले हाम्रो शरीरलाई अत्यन्त स्वस्थ बलिष्ठ बनाउँछ हामीले यथासम्भव बिहान बेलुका अथवा आफूलाई उपयुक्त हुने समयमा हामीले यसलाई निरन्तर रूपमा गरिरहन जान्नु पर्दछ यथासम्भव गर्दै रहनुहोला अनि चित्तका तहमा मनका तहमा किनकि मन यदि योग मनका तहमा भएन भने मन कहिले पनि शान्त हुन सक्दैन मन शान्त भएन भने अनि जीवनमा शान्ति सम्भव हुँदैन जीवनमा शान्ति सम्भव भएन भने तपाईँ हामीले जे जति पाए पनि जे जति खाए पनि जे जति लाए पनि जीवनमा त्यो मजा हुँदैन जो मजा शान्तिमा हुन्छ अत आउनुहोस् मन शान्तिका लागि कुन प्रकारको योग गर्न गराउन जरुरी छ त सम्बन्धमा योगको सैद्धान्तिक पक्षको व्याख्यान गर्ने श्रीमद् भगवत गीताको छैठौं अध्याय जसको नाम हो आत्मसंयम योग यो आत्मसंयम योगमा भगवानले के भनिरहनु भएको छ तत्सम्बन्धमा जानौं बुझौं र यसबाट लाभ लिने प्रयास गरौं भगवानले सुरुमै सुरुका दुई श्लोकमा भन्नुभयो कर्म फलको आशा नगरिकन आशा अपेक्षा नगरिकन हाम्रा मनभित्र उठ्ने अनेक अनेक इच्छा आकांक्षाहरूलाई नहटाइकन हामी योगी बन्न सक्दैनौँ हामीले चित्तलाई शान्त पार्न सक्दैनौँ अनि पाँचौँ श्लोकमा भन्दै हुनुहुन्छ आफैले आफ्नो उद्धार गर्ने हो हामीले कहिले पनि आफैले आफैलाई धिक्कार्न या अवसाद गर्नु हुँदैन अनि बन्धु आत्मा मनस्तस्य जसले आफ्नो चित्तलाई आफ्नो मनलाई आफ्नो अनुकूल हुने गरी हिँडाल्न या हिँडडुल गराउन सक्छ आफ्नो चित्तलाई कन्ट्रोलमा राख्न सक्छ त्यसलाई त्यसका लागि उसको चित्त बन्धु हो मित्र हो भने जसले आफ्नो चित्तलाई कन्ट्रोल गर्न सकेन जसले आफ्नो मनलाई संयमित गर्न सकेन त्यसका लागि उसैको मन उसका लागि दुश्मन हो बन्धु र आत्मात्मनस्तस्य येनात्मैमात्मना जितः अनात्मनस्तु शत्रुत्व वर्तेत आत्मैव शत्रुवत् जसले आफ्नो आत्मालाई अथवा यो चञ्चल चित्तलाई जितेर यसमाथि नियन्त्रण कायम गरेर यसलाई आफ्नो हित हुने अनुकूल सञ्चालन गर्न सक्दछ उसको चित्त उसका लागि बन्धु या मित्र बन्दछ भने जसले आफ्नो चित्तलाई कन्ट्रोल गर्न सक्दैन संयमित गर्न सक्दैन त्यसले आफ्नै लागि घात हुने अनेक तरहका उपद्रव गराउँछ र अन्तत उसैको चित्त उसका लागि शत्रुवत उपस्थित हुन जान्छ आदरणीय दर्शकवृन्द त्यसैले हामीले यी सबै कुराहरूलाई व्यवहारिक रूपमा राम्ररी जानेर बुझेर व्यवहार गर्नु जरुरी छ र यो नवौं श्लोकमा भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ सुहृन् मित्रार युदासीनम मध्यस्थ द्वेष्य बन्धुसु साधुस्व विचपा पेशु समबुद्धिर्विशिष्यते हामीले राम्रोमा नराम्रोमा साधुमा दुष्टमा अथवा सबै प्रकारका सम विषममा समबुद्धि बनाउन जान्यो भने अनि मात्र हाम्रो चित्त स्थिर हुन्छ शान्त हुन्छ यो कुरालाई राम्ररी जान्नु पर्दछ बुझ्नु पर्दछ चित्तलाई शान्त गर्ने एउटा प्रक्रिया प्रोसेसको बारेमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ योगी युञ्जीत सततम आत्मानम रहसि स्थित योगी यदि तपाईँ योगमय जीवन अथवा जीवनमा अत्यन्तै अखण्ड शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने योगी युञ्जीत सततम तपाईँले नियमित रूपमा कन्टिन्यू रूपमा योग अभ्यास गरिरहन जान्नु पर्दछ
आत्मानम रहसि स्थितः सकेसम्म एकान्तमा रहेर तपाईँले योगाभ्यास गर्नुपर्छ। एकाकी यत चित्त आत्मा निराशी अपरिग्रह संयत चित्त आत्मा हुनुपर्दछ। तपाईँ अत्यन्त संयमित बन्न सक्नुपर्छ। अनि यसै गरी यत चित्त आत्मा आफ्नो चित्तलाई आत्मालाई संयत गर्न सक्नुपर्छ। निराशी अपरिग्रह कम भन्दा कम भोजन गर्ने अथवा कम भन्दा कम उपभोग भोग्य विषयको उपभोग गर्ने यस प्रकारको तपाईँको आहार विहार पनि संयमित हुन जान्नु पर्दछ। त्यसै गरी अगाडि भन्नुहुन्छ सुचौ देशे प्रतिष्ठाप्य स्थिरम आसनम आत्मन एकदम पवित्र राम्रो शुद्ध वायु वातावरण बनेको ठाउँमा तपाईँ आफैले आफैलाई राख्नुहोस्। सुचौ देशे शुद्ध ठाउँमा आफ्नो आसन बनाउनुहोस्। अनि नात्युच्छ्रितम नाति निचम चैलाजिनम कुशोत्तरम धेरै उचा ठाउँमा पनि होइन धेरै खाल्टो ठाउँमा पनि होइन अनि आफ्नो अत्यन्तै राम्रो कुशको आसन अथवा यस प्रकारका राम्रा पवित्र आसनहरूमा बस्नुहोस्। र तत्रै काग्रम मन कृत्वा यतचित्तेन्द्रिय क्रिय अब तपाईँ त्यसरी बसेर एकाग्र चित्त भएर ध्यान गर्नुहोस्। तत्रै काग्रम मन कृत्वा यतचित्तेन्द्रिय क्रिय उपविश्यासने युञ्ज्यात् योगम आत्मविशुद्धै। यसरी आसनमा बसेर अनि योग साधना गर्नुहोस्। अनि यसै गरी तपाईँले प्रशान्त आत्मा विगत भीर समम काय शिरो ग्रीवम धारयन अचलम स्थिर ध्यान गर्ने विधि बताउँदै हुनुहुन्छ भगवान्। ढाड कमर गर्दन घाँटी शिर सबैलाई सिधा राख्नुहोस्। अत्यन्त शान्त मुद्रामा बस्नुहोस्। समम काय शिरो ग्रीवम धारयन अचलम स्थिर स्थिर भएर बस्नुहोस्। सम्प्रेक्ष नासिका ग्रमसम आफ्नै नासिकाको अग्रभागलाई हेर्नुहोस्। बारम्बार त्यसमा दृष्टि टिकाइ राख्नुहोस्। स्थिर हुने कोसिस गर्नुहोस्। सम्प्रेक्ष नासिका ग्रमसम दिशश्च अनवलोकयन यताउता हेर्न बन्द गर्नुहोस्। प्रशान्त आत्मा विगत भीर अनि शान्त हुनुहोस्। आफैले आफैलाई शान्त गराउने प्रयास गर्नुहोस्। लामो लामो सास फेर्नुहोस्। विगत भीर सबै प्रकारको भय डर त्रास आतंक या टेन्सनबाट मुक्त रहनुहोस्। ब्रह्मचारी व्रते स्थित यदि ब्रह्मचारी व्रतमा रहन सक्नुहुन्छ भने साह्रै उत्तम। यसले मनलाई बलवान बनाउँछ शरीरलाई बलिष्ठ बनाउँछ र चित्त बलवान भयो भने धेरै चञ्चल हुँदैन। त्यसैले ब्रह्मचारी व्रते स्थित मन संयम्य मच्चित्तो मनलाई अब संयमित गराउँदै गराउँदै मच्चित्त हुनुहोस् अर्थात भगवत चित्त हुनुहोस् अर्थात भगवानलाई ध्यान गर्नुहोस्। मन संयम्य मच्चित्तो युक्त आसित मत परह युञ्जन एवं सदात्मानम योगी विगत कलमशः। यसरी तपाईँ हामी यदि भगवानको ध्यान गरिरहन्छौँ भने हाम्रो चित्तमा अनेक तरहका विषय वासनाहरू आउँदैनन् भने अनि यस प्रकारको अभ्यास दृढ भन्दा दृढ बनाउँदै सुदृढ बनाउँदै लैजान्छौँ भने अनि हाम्रो चित्तमा छँदै भगवानको वास भइरहन सक्छ भने हाम्रो चित्तमा अनेक तरहका इच्छा आकाङ्क्षाहरूले परेशान गर्दैनन् भने अनि हामी आफैमा सुस्त असुस्त त्यो दिव्य शान्ति प्राप्त गर्न सक्छौँ जुन हामीलाई चाहिएको शान्ति हो। यसरी युञ्जन एवं सदात्मानम विगत कलमशः यसरी योगीले आफ्नो योग साधना नित्य निरन्तर रूपमा गरिरहन जानेमा त्यसका अनेक तरहका चित्तले उत्पन्न गर्ने विक्षेपहरू चित्तमा उठ्ने अनेक इच्छा आकाङ्क्षाहरूले उठाउने अनेक तरहका अशान्तिहरू कम भएर जान्छ। ऊ सुस्त सुस्त शान्त हुँदै जान्छ। अनि यसै गरी शान्तिम निर्वाण परमाम मत संस्थाम अधिगच्छति ऊ अत्यन्तै शान्त बन्न सक्छ निर्वाण प्राप्त गर्न सक्छ। जीवित छँदै ऊ मुक्तिको अवस्था प्राप्त गर्न सक्छ। मत संस्थाम अधिगच्छति भगवत धाममा पुग्न सक्छ। अर्थात भगवत धाम शब्दको तात्पर्य यहाँनिर के बुझ्नुपर्छ भने हामी जीवनमा जहिले पनि बहिर्मुख भएर चित्तमा जगतसँग सम्बन्धित अनेकन विषयवस्तुबाट आकृष्ट भएर विषयाकारमा परिणत भएको चित्तले जगतलाई मात्र हेरेका कारण जगत मात्र देख्छौँ अनुभव गर्छौँ। यदि हामीले चित्तमा कुनै पनि प्रकारको इच्छा कुनै पनि कामना राखेनौँ कुनै पनि वृत्ति उठेन र चित्त निर्मल बन्न सक्यो भने त्यो निर्मल चित्त आत्माकार बन्दछ आत्मरूप बन्दछ अनि आत्मा राम बन्दछ। आत्माको आनन्दले प्रसन्न हुन थाल्दछ
जो आनंद आफैमा दिव्य आनंद हो, जो आनंद आफैमा भगवत तत्व जो सतचित आनंद स्वरूप छ त्यो आनंद हो। तसर्थ हामी यदि हामीले आफ्नो चित्तलाई त्यस प्रकारको दिव्य आनन्दसँग जोड्न जान्यौँ भने अनि हामी पनि भगवानमय बन्दछौँ, हामी पनि मत संस्थाम अधिगच्छति जो भगवानले भन्दै हुनुहुन्छ, भगवानको धाममा पुगिन्छ भन्ने कुरा, हामीले पनि त्यो भगवानको धामलाई प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यस्तै अनेकन अत्यन्तै राम्रा कुराहरू भगवान् श्रीकृष्णले छैठौँ अध्यायको 15 श्लोकमा आइपुग्दासम्म भन्नुभयो र 16 श्लोकमा भन्दै हुनुहुन्छ, नातस् नतस्तु योगोस्ति न चैकान्त मनस् नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। कहीँ कहीँ हाम्रो लोकमा अनेक तरहका उपद्रव गर्ने योगीहरू पनि देखिन्छन्, जस्तै कहिले सुत्दै नसुत्ने योगी, कोही योगी फेरि बहुत धेरै चाहिँ 10-10 किलो भात खान सक्ने योगी, 100-100 वटा रोटी खान सक्ने योगी, बडा धेरै खाएपछि योगी, अनि कोही फेरि नचाति स्वप्नशीलस्य, अनि कोही चाहिँ सुतेको सुत्यो सुतै 6 महिना तक सुतिरहने योगी, अनेक रूपका योगीहरू बजारमा देखिन्छन्। ती सब योगी होइनन् भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्ण। नात्यस् नतस्तु योगोस्ति, धेरै खाँदैमा कोही योग, धेरै खानु योग होइन। अनि त्यसै गरी नचैकान्त मानस नतः, केही नखाइकन एकान्तमा बसिरहनु मात्र पनि योग होइन। नचाति स्वप्नशीलस्य, अनि कहिले नसुत्ने अथवा कहिले नउठ्ने यो प्रकारको अभ्यास पनि योग हुँदैन, यस्तालाई योग भनिँदैन। योग भनेको त युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जो सबै तरहले सम ब्यालेन्समा रहन्छ, आहार विहारमा ब्यालेन्स, अनि काम गर्ने र विश्राम गर्नेमा ब्यालेन्स, त्यसै गरी सुत्ने र उठ्ने कुरामा ब्यालेन्स, सबै कुरामा यथोचित रूपमा गर्न सक्ने जो ब्यालेन्सिभ लाइफ हो त्यही नै योग हो। यस प्रकारको योगले नै हाम्रो जीवनमा योगो भवति दुःख हा, यस प्रकारको योगले हाम्रो जीवनमा आइपर्ने सबै तरहका योग दुःखहरूलाई हरण गर्छ, दुःखहरूलाई नाश गर्छ। आदरणीय भगवत भक्त सम्पूर्ण हाम्रा प्यारा मित्र दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा हामी श्रीमद् भगवद् गीताको 6 अध्याय, जसको नाम हो आत्म संयम योग, जसमा भगवान् श्रीकृष्णले ध्यान गर्ने तरिका बताइरहनु भएको छ। जीवनमा सहज र सुन्दर योगमय जीवन बनाउने अनेक तरहका उपायहरू बताइरहनु भएको छ। यी कुराहरूलाई हामीले राम्ररी जान्नुपर्छ, बुझ्नुपर्छ। यसै सन्दर्भमा अर्जुनलाई बडा प्रश्न भयो, हे भगवान्, यो चित्त त बडा चञ्चल छ, यसलाई कन्ट्रोल गर्नै सकिँदैन, यो कन्ट्रोलै गर्न नसकिने चित्तलाई कसरी अब हामीले एकदमै शान्त बनाएर त्यस्तो शान्ति प्राप्त गर्न कसरी सकिन्छ त नि भनेर अर्जुनले प्रश्न गर्दैछन्। अर्जुन उवाच, योयम् योगस्तो या प्रोक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। हे मधुसूदन, तपाईँले जुन यस प्रकारको दिव्य योग बताउँदै हुनुहुन्छ, चञ्चल चित्तका कारण, चित्त चञ्चल भएका कारण मैले यसलाई राम्ररी बुझ्न सकिरहेका छैन। चञ्चलम् हि मनः कृष्ण प्रमाथि बलवद्दृढम् तस्याहं निग्रहम् मन्ये वायोरिव सुदुष्करम्। यो चित्त बडा चञ्चल छ, बडा दुष्ट छ, भागेको भागै गर्छ, यसलाई कन्ट्रोल गर्नु भनेको त हावालाई मुठीमा बाँध्नु समाउनु भने जस्तै बडा दुष्कर, गर्न नसकिने लाग्छ। यसलाई कसरी कन्ट्रोल गर्ने हो र, यो त गाह्रो कुरा पो भन्नु हो भनेर भगवान् श्रीकृष्णसँग अर्जुनले भन्दै गर्दा अर्जुनले भन्दैछन्, भगवान् श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, असंशयम् महाबाहो मनो दुर्निग्रहम् चलम् तस्य अभ्यासे न तु कौन्तेय वैराग्येण च गृह्यते। अर्जुन, तिमीले ठिक भन्यौ, यसमा कोही शंका सन्देह छैन कि चित्तलाई कन्ट्रोल गर्न बडा गाह्रो छ, तर पनि अभ्यासे न तु कौन्तेय वैराग्येण च गृह्यते। नियमित अभ्यास गर्यो भने र विषय वस्तुप्रतिको वैराग्य भाव पैदा गर्न सक्यो भने यो गृह्यते, यो पकडमा आउँछ, यो शान्ति स्थापित हुन्छ, यो चित्तको चञ्चलता शान्त हुन्छ। असंयतात्मना योगो दुष्प्राप इति मे मति
वश्यात्मना तु सतता ही शक्यो वाप्तुम उपायतः। जसको चित्त संयत छैन, संयमित छैन, जसले अभ्यास गरेको छैन, त्यसले यो चञ्चल चित्तलाई कन्ट्रोल गर्न गाह्रो छ, यो गाह्रो, अत्यन्तै गाह्रो। तर जसले आफ्नो चित्तलाई कन्ट्रोल गर्न सिकेको छ, एकादशी उपवास आदि अनेकन अनेकन व्रतहरूको माध्यमले उसका लागि यो चित्तलाई कन्ट्रोल गर्न केही गाह्रो छैन। सक्यो वाप्तुम उपायतः, अनेक उपायले यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्ने बहानाले तपाईँ हामीलाई पनि भनिरहनु भएको छ। तपाईँ हामीले पनि एकादशी उपवास लगायतका विभिन्न उपायहरूद्वारा हामीले आफ्नो चित्तलाई कन्ट्रोल गर्ने उपाय गर्न जान्नु भने हाम्रो चित्तमा सहज कन्ट्रोल हुन सम्भव छ, चित्त नियन्त्रित हुन सम्भव छ। चित्त नियन्त्रित हुँदै गयो भने चित्तमा उठ्ने अनेक तरहका विकार, विसङ्गतिहरू, वृत्तिहरू पनि शान्त हुँदै गए भने स्वाभाविक रूपमा चित्त शिथिल हुन्छ, चित्त शान्त हुन्छ। जहाँ चित्त शान्त हुन्छ त्यहीँनिर सबै प्रकारका हामीले खोजेका अखण्ड सुख शान्ति पनि उपलब्ध हुन्छ। आदरणीय भगवत भक्त दर्शकवृन्द, भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीताको छैठौं अध्यायको 46 श्लोकमा अत्यन्तै महत्वपूर्ण एउटा श्लोक भनिदिनुभयो। तपस्वीभ्योधिको योगी ज्ञानीभ्यो मतोधिक कर्मीभ्यश्चाधिको योगी तस्मात् योगी भव अर्जुन। तपसी हुनुभन्दा पनि ठूलो कुरा हो योगी हुनु, ज्ञानी हुनुभन्दा पनि ठूलो कुरा हो योगी हुनु, कर्मी कर्मयोगी हुनुभन्दा पनि निकै ठूलो कुरा हो योगी हुनु। त्यसैले सबैभन्दा ठूलो कुरा हो योगी हुनु। तस्मात् योगी भव अर्जुन, हे अर्जुन तिमी योगी बन। बस योगी बन्यौ त सबै तरहका समस्याहरूको समाधान हुन्छ। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय योग दिवसको यो पावन अवसरमा योग शास्त्र श्रीमद् भगवत गीताको 6 अध्यायको यिनै विषयवस्तुहरू यहाँहरू समक्ष राख्दै अब आजको हाम्रो कार्यक्रम योग शास्त्रमाथिको व्याख्यानलाई यहीँ पूर्णता दिँदै हाम्रो कार्यक्रममा धेरै सज्जनहरू हामीसँग चिना हेर्न हेराउन रुचि गर्नुहुन्छ, अनेक तरहले आफ्नो जन्ममिति जन्म समय पठाइरहनु भएको छ। र हिजोको कार्यक्रममा यहाँहरूले थुप्रै थुप्रै हाम्रा प्रिय दर्शक महानुभावहरूले हामीलाई आफ्नो जन्ममिति जन्म समय र जन्मस्थान पठाएर चिना हेराउन अनेक तरहका प्रयास यहाँहरूको ध्यान दिँदै मैले 4 निसुम्मा योगी सुनसरीबाट, डिलीराज पन्थी गुल्मीबाट, अनिल परदेशी नुवाकोटबाट, शेखर दहाल झापाबाट आइपुग्नु भएको छ। यहाँहरूको जन्ममिति जन्म समय र जन्मस्थान ठिक ठिक पाएकाले मैले यहाँहरूको चिना कुण्डली बनाएर तत्सम्बन्धमा प्रकाशित गर्दैछु। हामीलाई आशा छ यहाँहरू आज पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, सुनिरहनु भएको छ, अथवा अहिले तत्काल नसुनेको अवस्था भए पनि तपाईँले अनलाइनमा हाम्रो कार्यक्रम खोजेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो भोलिसम्म पनि पर्सिसम्म पनि तपाईँले हेरिरहन सक्नुहुन्छ। सबैभन्दा पहिले निसुम्मा योगी 2048 साल असार 10 भन्नुभएको छ, 9:00 प्रातः सुनसरीबाट विदेश जानु फाइदा हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्छ। उहाँको चिना कुण्डली हामीले बनाए अनुसार उहाँको नाबाट नाम आएको देखिन्छ। अनुराधा नक्षत्र हो, वृश्चिक राशि हो। वृश्चिक राशि भएका कारण उहाँको राशि अर्थात चन्द्रमा आफैमा नीच हुने अवस्था देखिन्छ। चित्त सानो सानो कुराहरूबाट चाँडै विक्षिप्त हुन्छ, सानो सानो कुराले तपाईँलाई बढी प्रभावित पार्छ। तपाईँले सकेसम्म एउटा चाँदीको औँठीमा मोती राखेर दाहिने हातको कान्छी औँलीमा सोमबारका दिन प्राण प्रतिष्ठा गरेर एक्टिभेट गरेर त्यसलाई लगाउनु भयो, धारण गर्नुभयो भने तपाईँलाई सुम्निमाझी तपाईँलाई यसले निकै फाइदा गर्नेछ। तपाईँको चित्तलाई अत्यन्त प्रसन्नता प्रदान गर्नेछ। सम्भव भएसम्म यो कुरा गर्नुहोला। र लग्नमा नीच मंगल पनि छ, उच्च बृहस्पति पनि छ, शुक्र पनि छ, र 3 ग्रह भएका कारण तपाईँको स्वास्थ्य स्थिति सबल
त्यति धेरै छैन र पनि राम्रै छ भन्ने देखिन्छ, किनकि तपाईँको लग्नै चन्द्रमा नीच छ र नीच मंगल पनि लग्नमा भएका कारण स्वास्थ्य स्थिति त्यति सहज नहुने योगलाई संकेत गरेको छ। तसर्थ पनि त मैले मोतीको औठी चाँदीमा धारण गर्नुभयो सोमबारका दिनमा पनि तपाईँको स्वास्थ्य स्थिति अत्यन्तै राम्रो हुनेछ, चित्तको स्थिति पनि अत्यन्तै राम्रो हुनेछ, सहज हुनेछ। र तपाईँले विदेश जान ठिक हुन्छ कि हुन्न भनेर जहाँ तक प्रश्न गर्नुभएको छ, गएको 8 महिनादेखि तपाईँलाई भद्रिकाको महादशा अन्तर्दशा संकटाको महादशाभित्र भद्रिकाको अन्तर्दशा चलिरहेको छ र यो अन्तर्दशा अझै 4 महिना चल्नेछ र यति बेला तपाईँले अनेक तरहका मान सम्मान पनि प्राप्त गरिरहेको अनुभव गरिरहनु भएको छ। विदेश जाने योगका कुरा गर्दा 6ौं स्थानमा बसेको राहु, 12ौं स्थानमा बसेको सूर्यले तपाईँलाई विदेश लैजान अत्यन्त प्रयत्न गरिरहेका छन्। तपाईँ विदेश जानुहुन्छ तर पनि यति बेला 7.5 शनिको दशा चलिरहेका कारण तपाईँलाई अनेक तरहका जटिलता, अनेक तरहका अप्ठ्यारा, स्वास्थ्य समस्या, पैसाको अभाव अनि इष्टमित्रहरूबाट सहयोग प्राप्त गर्ने साटो, पुलिस प्रशासनको झमेला अनेक झेल्नु पर्ने भने बनिरहन्छ। तपाईँ नेपालमै बसे पनि अथवा विदेशमा गए पनि यस प्रकारको समस्या बनिरहन्छ। यो समस्या हुने बेलामा विदेश गए झन बढी समस्यामा परिएला। तसर्थ 7.5 शनि सकिएपछि मात्र तपाईँ विदेशतिरको प्रयास गर्नुमा तपाईँका लागि अझ बढी हितकर हुने देख्दछु। यति नै भन्दै निसुम्मा योगीजीलाई हामी विदा गर्दैछौ। अब आउनुहोस् दिल्लीराज पन्थीजीको हामी चिन्ह कुण्डली हेर्दैछौ। हामीसँग अनेक सज्जनहरू आइपुग्नु भएको छ। मदन बिन्दास नमस्ते गुरु भन्दै राजेन्द्र गौतम आइपुग्नु भएको छ। प्रणाम गुरु, मेरो जन्म मिति यति यति हो, इलाम हाल कतारमा छु भन्दै हुनुहुन्छ। यति बेला कतारदेखि आइपुग्नु राजेन्द्र गौतमजी। हामी तपाईँको चिन्ह कुण्डलीको बारेमा पनि यसै गरी चिन्ह कुण्डली बनाएर हामी तपाईँको बारेमा तपाईँले जान्न खोजेका विषयवस्तुहरूलाई प्रकाशित गर्नेछौँ। सम्भव भए तपाईँले प्रश्न पनि लेख्नुहोस्, कुन कुरा तपाईँलाई अत्यन्तै जान्न जरुरी छ, किनभने प्रश्न भन्नु भएन भने जान्नै पर्ने कुरा छुटिराखेको, जान्न नपर्ने कुरा भनेको सुनेको हुन जाला। प्रश्न लेख्नुहोस्, अझ क्लियर हुन्छ, अझ राम्रो हुन्छ। अब हामी दिल्लीराज पन्थीको चिना हेर्दैछौँ। 2034 साल फागुन 10 गते उहाँको दिल्ली नाम लेख्नु भएको छ। सम्भवतः यो चिन्ह कुण्डलीले मिलाए अनुसारको नाम होला, तर हाम्रो चिन्ह कुण्डली बनाउने सफ्टवेयरले भने उहाँको नाम डुबाट नाम आउँछ, अर्थात् दोस्रो चरणबाट नाम आउँछ भन्ने देखाउँछ। अश्लेषा नक्षत्र हो, कर्कट राशि हो, अनि कर्कट राशि लग्न पनि कर्कटकै चन्द्रमा, फेरि कर्कट राशिमै देख्दा झट्ट हेर्दा गोरा राम्रा, आहा क्या आकर्षक, तपाईँ साह्रै सुन्दर हुनुहुन्छ दिल्लीराजी। तपाईँको सौन्दर्य देखेर धेरै त पछि लाग्छन् जस्ता छन्। त्यति राम्रो सौन्दर्य लिएर तपाईँ हिँड्नु माने व्यवहार गरिरहनु भएको छ अनि तपाईँको धेरै कुराहरू राम्रो छ। तपाईँले के काम गर्दा राम्रो हुन्छ, कृषि काम कस्तो हुन्छ भनेर प्रश्न गर्नुभएको छ। तपाईँ यति बेला 40 वर्षको पुग्दै गर्दा तपाईँलाई भद्रिकाको महादशामा भद्रिकाकै अन्तर्दशा चलिरहेको देखिएको छ। यो 6 महिनादेखि सुरु भइसकेको छ। तपाईँले यति बेला अनेक तरहका मान सम्मान भ्याइ नभ्याइ लुटिरहनु भएको छ, अनेक तपाईँको प्रमोसन भइरहेको छ, तपाईँको तलब वृद्धि भइरहेको छ, तपाईँको अनेक तरहका राम्रो मान सम्मान जताततै तपाईँको सम्मान भइरहेको छ, जताततै तपाईँको प्रशंसा भइरहेको अवस्था छ। किनकि भद्रिकाको महादशामा भद्रिकाकै अन्तर्दशा भएका बेलामा प्रायः यो हुने गर्दछ र मंगलको अन्त महादशा 41 वर्षसम्म छ भने त्यसपछि राहुको महादशा आरम्भ हुन्छ। 41 वर्ष पुगेर 42 वर्ष लागेपछि राहु तपाईँको कन्याको राहु पराक्रम भावमा छ। तसर्थ तपाईँ देश विदेशमा बसेर अत्यन्तै धेरै मान्छेहरूको पनि बस भएर तपाईँले धेरै मान्छेहरूलाई ह्यान्डल गर्ने तरले काम गर्नुपर्ने योग देखिन्छ। तपाईँ राजा भएर काम गर्न पाउने अवस्था आइसकेको छ। तपाईँले अब यतिन्जेल पनि त्यस्तो हुनुपर्छ, यदि भएको छैन भने पनि अब 41 वर्ष पुरा भएपछि त बोस हुने ग्यारेन्टी छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काममा विविधता छ, तपाईँले एउटै मात्रै काम गरेर पार लाग्ने अवस्था देखिँदैन, किनकि तपाईँको कर्मेश मंगल द्वादश भावमा गएर बसेका कारण तपाईँले एउटै कामबाट जिन्दगी बिताउन जीवन बिताउन सक्ने अवस्था देखिँदैन। तसर्थ तपाईँको काममा विविधता रहन्छ, धेरै जसो नोकरी गर्नुहुन्छ र कहिलेकाहीँ कृषि पेसा गरेर पनि तपाईँको खासै केही नराम्रो भइहाल्ने अवस्था हुँदैन। यदा कदा कृषि पनि गर्न सक्नुहुन्छ तर पनि बढी समय तपाईँले नोकरीबाट नै काम या जीवनका अधिकांश समय पार लगाउनु पर्नेछ।
यति भन्दै डिलीराज पन्थीजी तपाईँलाई पनि हामी अब विदा गर्दैछौँ। आशा छ हाम्रो कार्यक्रममा तपाईँ उपस्थित भएर सुनिरहनु भएको छ। यदि आज अहिले यति बेलै सुनिरहनु भएको छैन भने पनि यो अनलाइन कार्यक्रम हो, भोलि पर्सिसम्म पनि तपाईँले हाम्रो यो फेसबुक पेजमा गएर हेरिरहन खोजिरहन सक्नुहुन्छ। यसै गरी हाम्रो कार्यक्रममा अरू पनि सङ्घर्ष अनुभवी आइपुग्नु भएको छ, आफ्नो जन्ममिति इत्यादि लेखेर यहाँलाई कार्यक्रममा स्वागत छ। सुशान्त कोइराला नमस्कार गुरु, मेरो छोराको बारेमा समग्रमा भनिदिनु पर्यो। सुशान्त कोइरालाजी, तपाईँले आफ्नो छोराको बारेमा जे जति कुरा सोध्नु भएको थियो मैले तपाईँको त्यति बेलै त्यसको जस्ट भोलिपल्ट मैले भन्न भ्याइनँ, संजोग त्यस्तै पर्यो, म कार्यक्रममा बन्न सकिनँ। तर पर्सिपल्ट मैले तपाईँको छोराको बारेमा समग्र कुरा भनिदिएको छु। अब त धेरै टाढा पुगिसक्यो, तपाईँले त खोजेर पनि नभेट्नु होला, तर फेरि पनि म त्यो कुरा सम्झेर म तपाईँलाई के भन्छु भने तपाईँको छोराको चिन्ह कुण्डली हेर्दा यति बेला तपाईँको छोरा स्वस्थ छैन भन्ने देखिन्छ, र त्यसका लागि तपाईँले मंगलबार गणेशजीको पूजा या व्रत बस्ने गर्नुहोस्, गणपतिको पूजा गर्ने गर्नुहोस्, त्यसका लागि अत्यन्तै त्यसको स्वास्थ्यमा राम्रो सुधार हुनेछ। र पाउनुहुन्छ यदि भने मुगाको माला, त्यो छोराको छालामा टच हुने गरी माला लगाइदिनुहोस्, मुगाको माला मंगलबारको दिन बिहानमा, यो कुरा सम्झेर बस्नुहोला। अनि अर्को कुरा, सात वर्षको नहुँदासम्म तपाईँको बच्चालाई यस्तै स्वास्थ्य समस्या बनिरहन्छ, यो कुरा तपाईँले राम्ररी बुझ्नुभयो भने तपाईँ बार बार आत्तिनु पर्दैन। सात वर्षपछि फेरि सबै तरहका रोगले छोड्नेछ र स्वास्थ्य अत्यन्तै राम्रो हुनेछ, उसको पढाइ राम्रो हुनेछ, धेरै कुरा राम्रो हुनेछ। तसर्थ तपाईँको बच्चाको बारेमा हामीले धेरै भनिसकेकाले फेरि पनि मोटामोटी तपाईँलाई भन्यौँ, अब आशा छ यसबाट तपाईँ प्रसन्न हुनुहुनेछ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अरू पनि पूर्णचन्द्र धिताल आइपुग्नु भएको छ, सङ्घर्ष अनुभवी फेरि पनि आइपुग्नु भएको छ, यहाँहरू सबै सबैलाई कार्यक्रममा स्वागत छ। यदि यहाँहरूले पनि आफ्नो चिन्ह कुण्डली हेर्न हेराउन या त सम्बन्धमा जान्न खोज्नु भएको छ भने आफ्नो ठिक ठिक जन्ममिति जन्म बट म कामले बाहिर गएको थिएँ, गुरु कुन राशि हो मेरो छोराको आदि इत्यादि सोध्नु, सुशान्त कोइराला। अब यी कुराहरू धेरै पछाडि गइसके मित्र, तपाईँको बच्चाको राशिको कुरा मैले अहिले सम्झिन सकिरहेको छैन, अब तर पनि मैले भन्न खोजेको कुरा तपाईँले सुन्नुभयो होला। तपाईँको बच्चाको स्वास्थ्य स्थिति ठिक छैन यति बेला, तपाईँले स्वास्थ्य स्थिति ठिक गर्नका लागि अनेक सङ्घर्ष गर्नुपर्नेछ। तपाईँको बच्चाको स्वास्थ्य स्थिति ठिक गर्नका लागि मुगाको माला, मुगा मंगल ग्रहको ग्रह दोष निवारण गर्ने रत्न हो मुगा, त्यसको माला बच्चालाई घाँटीमा लगाइदिनुहोस् मंगलबारको दिन, र मंगलबारको दिन व्रत बस्ने र गणपतिको पूजा गर्ने, सकेसम्म उसको मम्मीबाट यो काम गर्नु गराउनु भयो भने पनि तपाईँको बच्चाको स्वास्थ्यमा धेरै लाभ हुनेछ, राम्रो हुनेछ। तपाईँको बच्चा यति बेला धेरै सानै छ तर स्वास्थ्य समस्या बनिरहेको अवस्था देखिएको छ, नआत्तिनुहोस्। सात वर्षसम्म यस्तै यस्तै बनिरहन्छ, सात वर्षपछि बच्चाको सबै कुरा ठिक हुन्छ, रोगले छोड्छ र बच्चाको आयु लामो छ, बच्चा भोलि गएर भविष्यमा निकै राम्रो सशक्त व्यक्ति बन्ने योग छ, सबै कुराले तपाईँको बच्चाको भविष्य सुन्दर छ। तर सात वर्ष नपुग्दासम्म भने अनेक तरहका स्वास्थ्य समस्या बनिरहन्छन्, यसलाई मिनिमाइज गर्नका लागि फेरि पनि भन्दैछु, मुगाको माला लगाइदिनुहोस् मंगलबारका दिन प्राण प्रतिष्ठा गरेर, अनि मंगलबारको दिन व्रत बस्ने र गणपतिको पूजा अथवा हनुमानजीको पूजा गर्ने उहाँको मम्मी, बच्चाको मम्मीले गर्यो भने यो बढी उपयुक्त हुन्छ। यो गर्नुभयो भने तपाईँको बच्चाको स्वास्थ्य स्थिति र यो सबै विषम अवस्था धेरै सहज बनेर जान्छ। हरि ओम। यसै गरी हाम्रो कार्यक्रममा धेरै सज्जनहरू आइरहनु भएको छ, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। यदि तपाईँहरूले पनि आफ्नो जन्म कुण्डलीको बारेमा, आफ्नो भविष्यका बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान, सिसन लामाले जन्मस्थान लेख्नु भएन प्लिज, तपाईँ आफ्नो जन्म जिल्ला लेख्नुहोस्। अनि यसै गरी जो जसले पनि हाम्रो कार्यक्रममा आउन चाहनुहुन्छ उहाँहरूलाई हामी फेरि अनुरोध गर्दछौँ, तीनटा कुरा अनिवार्य लेख्नुपर्छ, जन्ममिति, जन्म समय, जन्मस्थान, यति कुरा अनिवार्य रूपमा लेख्नुहोला। हामी आगामी कार्यक्रममा यहाँहरू समक्ष यहाँहरूको चिना कुण्डली लिएर उपस्थित हुनेछौँ। अहिले भने हामीसँग अब परदेशी अनिल आइपुग्नु भएको छ, परदेशी अनिलको बारेमा हामी चिना कुण्डली बनाएर तयार पारेर हेर्दैछौँ। 2045 साल असोज महिना, कार्तिक महिना,
23 गते बिहान 5:15 बजे नुवाकोटमा जन्मिनु भएको छ र उहाँको चिन्ह कुण्डली हेर्दै गर्दा तुला लग्न ललित वदन नेत्रो राजपूज्यश्च विद्वान चलमति अति भीरुर जायते तौली लग्ने अत्यन्तै राम्रो सुन्दर चेहरा भएको अत्यन्तै राम्रा ठूला आँखा भएको चलमति अत्यन्त चञ्चल चित्त भएको यस प्रकारको यो तुला लग्नको फल हुन्छ भनेर हाम्रो ज्योतिष आदि शास्त्रहरूले बताएका छन्। अनि तपाईँ तुला लग्नको व्यक्ति सूर्य चन्द्र बुध तीन-तीनटा ग्रह लग्नमा छ र तर तीनटै ग्रह अशुभ देखिएका कारण तपाईँको स्वास्थ्यमा अनेक तरहका समस्या भइरहन्छ भन्ने देखिन्छ। तपाईँले सूर्यका लागि हरेक आइतबार नुन नखाने र तेल नखाने नलाउने दुइटै काम गर्नुभयो भने तपाईँका लागि तपाईँको स्वास्थ्य अत्यन्त राम्रो हुन्छ। अन्यथा तपाईँले यति बेला पनि आँखामा या टाउकोमा अनेक तरहका रोग या परेशानी या समस्या झेलिरहनु परेको छ। अनिल परदेशीजी तपाईँको स्वास्थ्य राम्रो होस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले आइतबार नुन तेल नखाने नलाउने र आइतबार सकेसम्म व्रत बस्ने गर्नुहोस्, तपाईँको स्वास्थ्यमा अत्यन्तै राम्रो हुनेछ। यसै गरी तुला राशि भएका व्यक्तिहरूका लागि पनि यति बेला अन्त्य 7:30 शनि दशाले पनि अलिकति परेशान गरेको छ। स्वास्थ्यमा पनि अनि व्यवहारमा पनि अनेक तरहका आरोप झुठा आरोपहरू अनि पुलिस प्रशासनबाट पनि भाग्नुपर्ने परेशान हुनुपर्ने डराउनु पर्ने अवस्था तपाईँको अन्त्य 7:30 शनिले प्रकट गरिरहेको देखिन्छ। तपाईँको नक्षत्र चित्रा नक्षत्र रिबाट ऋषि इत्यादि नाम हुन सक्ने तपाईँको देखिन्छ। तुला राशि यति बेला सङ्कटाको महादशामा सङ्कटाकै अन्तर्दशा चलिरहेको छ। सन् 2016देखि 2024सम्म यो सङ्कट चलिरहनेछ र शनि 2027 तपाईँको तपाईँ 27 वर्षको भएबाट शनि पनि चलिरहेको छ। शनि पनि छ, सङ्कट पनि छ, अनि अन्त्य 7:30 शनि पनि छ आदि इत्यादि अनेक कुराले गर्दा तपाईँको दिन दशा यति बेला बहुत राम्रा बहुत सुन्दर छैनन्। अनेक तरहका झमेलाहरू तपाईँले झेलिरहनु भएको देखिन्छ। तपाईँले जति सको छिटो तपाईँले ग्रह शान्ति गराउनुहोस्, वर्षको एकपटक ग्रह शान्ति गर्दै रहनुहोस् अनि मात्र तपाईँलाई अलिकति सहज हुने होला। नत्र भने यो ग्रहहरू अलिकति विपरीत भएको दशाहरू खराब रहेको बेलामा दुःख पनि अवश्य पाइनेछ। आदरणीय परदेशी अनिलजी यति भन्दै तपाईँलाई पनि हामी बिदा गर्दैछौँ। अन्त्यमा हाम्रो कार्यक्रममा फेरि पनि सिसन लामा आउनुभएको छ अनि मेरो राशि भनिदिनु पर्यो, अनि कमन सिंह आउनुभएको छ, अन्जान यात्री आइपुग्नु भएको छ, जन्ममिति जन्म समय भन्दै हामी हाम्रो कार्यक्रममा उपस्थित सबै सबै सज्जनको चिन्ह कुण्डली बनाएर यस प्रकारको भविष्यवाणी अथवा चिन्हले देखाएको चिन्हको स्टडी गरेर तपाईँको बारेमा भन्नेछौँ, तर आज होइन भोलि। आदरणीय दर्शकवृन्द, अब हामीसँग चौथो दर्शक अथवा हाम्रो कार्यक्रममा उपस्थित शेखर दाहाल हुनुहुन्छ दुबईबाट। दुबईमा म ड्राइभिङ गर्दैछु, मैले के काम गर्दा ठिक होला भन्ने प्रश्न पनि थियो उहाँको। उहाँले सोधे अनुसार शेखर दाहालजी हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ होला अथवा यति बेलै हुनुहुन्न भने पनि एकछिनपछि पनि हाम्रो कार्यक्रमलाई हेरेर आफ्नो बारेमा चिन्ह कुण्डलीले के देखाइराखेको छ तत्सम्बन्धमा भविष्यवाणी सुन्न बुझ्न सक्नुहुन्छ, हेर्नु होला। 2042 साल वैशाख 4 गते तपाईँको जन्म भएको मिति अनि साँझको 5:28 झापामा भन्नुभएको छ। तपाईँको पूर्वभाद्रपदा नक्षत्र सेसो दादी पूर्वभाद्रपदा से तपाईँको शेखर नाम न्वारनकै नाम रहेछ, कुम्भ राशि हो अनि कालसर्प शेषनाग नामको कालसर्प योग परेकाले जीवनमा अनेक तरहका उन्नति प्रगतिमा बडा बाधा पुर्याउने अवस्था हुन्छ। तपाईँले मौका मिलाएर कालसर्प योगको शान्ति गर्नुहोला। कालसर्प योगको शान्तिका लागि सकेसम्म वर्षभरिमा एक दिन नागपञ्चमीको दिनमा गण्डकीको किनारमा या गङ्गाजीको किनारमा बसेर सुन चाँदी र तामाको सानो सानो नाग बनाएर अनि अरू पनि 8 प्रकारका नागहरू बनाएर अष्टनागको पूजा गरेर ती सबैलाई नदीमा प्रवाह गर्नुले यो कालसर्प योगको शान्ति हुन्छ भन्ने शास्त्रीय मान्यता छ। सम्भव भएसम्म यो विधि गर्नुहोला अनि सम्भव भएसम्म शिवजीको पूजा प्रार्थना गरिराख्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यस प्रकारको मन्त्र हरेक दिन बिहान 108, बेलुका 108 अनि सम्भव भएसम्म दिउँसोमा पनि 108 माला मन्त्र जप गरिरहनु होला। शिवजीको पूजा अर्चनाले शिवजीको मन्त्र जप गर्नाले पनि कालसर्प दोष नाश हुन्छ भनिन्छ। त्यसै गरी तपाईँले
ओम त्र्यंबकम् जजामहे सुगंधिम् पुष्टिवर्धनम् उर्वारुकमिव बंधनान् मृत्योर्मुक्षीयमामृतात् हरि ओम। इस प्रकार को महामृत्युंजय मंत्र बिहान बेलुका एक एक माला जप्न सक्नुभयो भने पनि तपाईको काल सर्प दोष शांत हुन्छ। तर यो नित्य निरन्तर गरिरहनु जान्नु पर्छ। तपाई यदि सम्भव छ भने यी सबै कुराहरू गर्दै गर्नु होला। अब तपाईको चिना कुण्डली हेर्दै गर्दा दुई महीना पछि तपाईलाई अब धान्याको दशा आउँदैछ। वा तपाई खुशी हुने बेला आएको छ मित्र। धान्या भनेको धन धान्यले भरिपूर्ण हुने समय हो। अबको दुई महिनामा तपाईलाई धन धान्यले भरिपूर्ण हुने समय आउँदैछ। यो धान्याको दशा तीन वर्षसम्म चल्नेछ। यो तीन वर्षसम्म तपाईलाई प्रशस्त धन लाभ हुने देखिन्छ र तपाईलाई अब बुध 35 वर्षसम्म चल्ने देखिन्छ भने बुधको कार्यकालमा पनि तपाई तपाईको बुध नीच भएका कारण पत्नीसँग सम्बन्धित भावमा बसेको बुध नीच भएर यसको कार्यकाल चलिरहेका कारण पत्नीसँग सम्बन्धित अनेक तरहका समस्या तपाईँले झेल्नुपर्ने अवस्था देखिन्छ। यो बुधको शान्ति चाहनुहुन्छ भने यो बुधका लागि तपाईँले हरेक बुधबार दुर्गाजीको पूजा गर्नु या दुर्गा मन्त्र जप गर्नु या दुर्गाजीको पाठ गर्नु या दुर्गाजीको कुनै पनि प्रकारको साधना विधि गर्नु तपाईँका लागि राम्रो हुनेछ। सम्भव भएसम्म गर्नुहोला। र त्यसै गरी तपाईँको कर्मको बारेमा तपाईँ के पेसा गर्ने भनेर सोध्नु भएको छ। तपाईँको कर्मेश बुध हो जो आफैमा नीच भएको छ र यसले कोही धेरै इज्जतिलो काम धेरै प्रतिष्ठा प्राप्त गर्ने काम धेरै ठुलो हकिम हुने काम गर्न दिइरहेको छैन। यो तपाईँको कर्मेश बुध नीच भइदिएका कारण तपाईँलाई नीच काम गर्न गराउन प्रयत्न गर्नेछ। तसर्थ पनि तपाईँले बुधका लागि दुर्गा भगवतीको एउटा मन्त्र जप गर्नुहोस् हरेक दिन। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र प्रतिदिन बिहान एक माला बेलुका एक माला अर्थात् बिहान 108 पटक बेलुका 108 पटक भनिरहनु भयो भने तपाईँको जीवनमा दुर्गा भगवतीको कृपा आशीर्वाद प्राप्त हुनेछ र यसले यो नीच बुधको दुष्प्रभावलाई पनि कम गर्नेछ र तपाईँको जीवनमा अत्यन्तै राम्रो काम गर्ने मौका पनि प्राप्त हुनेछ। र मौका मिल्दा मिल्दा तपाईँ दुबईमा हुनुहुन्छ सायद त्यहाँ नमिल्ला तर पनि नेपालमा आफ्ना परिवारहरूबाट नवरात्रि नवरात्रिमा दुर्गाजीको मन्दिरमा पूजा गर्न गराउन तपाईँको नाममा संकल्प लिएर पूजा गर्न गराउन प्रयत्न गरिरहनु होला। यसले पनि तपाईँको नीच बुधलाई अत्यन्तै राम्रो बनाउनेछ। यो कुरा बुझ्नुभयो गर्नुभयो भने तपाईँको जीवनमा कर्म अत्यन्तै राम्रो हुनेछ। आदरणीय दर्शकवृन्द यति भन्दै आज हामीले यी चारजना सज्जनहरूको चिना कुण्डलीको बारेमा पनि भनेर आजको हाम्रो कार्यक्रमलाई पुरा पूर्णता दिँदैछौँ। सुशान्त कोइराला फेरि आइपुग्नु भएको छ। गुरु हजुरको मोबाइल नम्बर भन्न मिल्ला के गर्नुहुन्छ झर्को नमाने भनिसियो। मित्र सुशान्तजी तपाईँलाई म मोबाइल नम्बर दिनलाई मलाई केही समस्या छैन तर म कहाँ छु तपाईँलाई थाहा छ। म युएसए अमेरिकाको क्यालिफोर्नियाबाट बोल्दैछु। तपाईँ मेरो नम्बर लिएर उहाँबाट फोन गरेर के कति कुरा जान्न चाहनुहुन्छ। यदि गर्ने नै हो भने नम्बर नोट गर्नुहोस् 630-398-1518 फेरि सुन्नुहोस् 630-398-1518। म युएसएमा छु क्यालिफोर्नियामा तर मेरो नम्बर सिकागोको नम्बर हो। फोन गर्नु छ भने त्यो नम्बरमा फोन गर्नुहोला। आदरणीय दर्शकवृन्द हाम्रो कार्यक्रममा धेरै सज्जनहरू उपस्थित भइरहनु भएको छ। त्यसै गरी कमन सिंह रामनाथ सुशान्त कोइराला सक्सु गुरु भन्दै हुनुहुन्छ हरिओम। सबै सबै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सज्जनहरूलाई फेरि पनि धेरै धन्यवाद दिँदै आजको अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा सबै सबैका बिचमा हार्दिक शुभकामना प्रदान गर्दै योगमय जीवन जिउन र सुखी शान्त भएर आफ्नो जीवनलाई धन्य बनाउन हामी सबैसँग यो अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा शुभकामना स्वरूप सबैसँग यस प्रकारको शुभ विचार आदान प्रदान गर्दै आजको कार्यक्रम थापा दीपक आइपुग्नु भएको छ। मेरो नाम त आएन नि गुरु। थापा दीपकजी तपाईँको जन्ममिति जन्म समय र जन्मस्थान तिनटै कुरा कम्प्लिटली छैन। त्यसमा राम्ररी हेर्नुहोला तपाईँले के छुटाउनु भएको छ।
जस जसको कम्प्लिट छैन उहाँहरूको बारेमा हामीले भन्न सकेनौँ, उहाँहरू सबै सबैप्रति हामी क्षमाप्रार्थी छौँ। यो मिस्टेक तपाईँले गरेका कारण हो, तसर्थ फेरि जन्ममिति, जन्म समय, जन्मस्थान यी तिनवटा कुरा र सम्भव भएसम्म आफ्नो प्रश्न पनि लेख्नुहोला। यदि भनेपछि अनि मात्र हामी तपाईँको यो सबै कुराहरू गर्न सक्छौँ। यति भन्दै हाम्रो कार्यक्रमबाट अब बिदा माग्ने समय भइरहेको छ। हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण प्यारा दर्शक मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमबाट बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः, हरिः ओम। जय भगवान्।